ढिलो विवाह, प्रविधि अनुसार बदलिँदो जीवनशैली, अस्वास्थ्यकर खानपान महिलामा बढ्दो बाँझोपनको कारण मानिन्छ। विवाह पूर्व नै हुने शारीरिक सम्बन्धपछि प्रयोग गरिने गर्भपतनका औषधिहरूको सेवनले बाँझोपनलाई बढावा दिने चिकित्सकहरू बताउँछन्। हालैको तथ्याङ्क हेर्दा दैनिक अस्पताल पुग्नेहरू मध्ये 15% महिलामा बाँझोपनको समस्या देखिने गरेको छ। 15% मान्छेहरू जोडीहरूको चाहिँ समयमा बच्चा बस्दैन, हामी त्यसलाई सब फर्टिलिटी बाँझोपन भन्छौँ। बाँझोपनका धेरै कारणहरूमध्ये 2 कारण चाहिँ प्रमुख हुन् अहिलेको सोसाइटीमा। जस्तो एउटा चाहिँ सङ्क्रमण इन्फेक्सन, अर्को चाहिँ लेट म्यारिज। हामी कहाँ चाहिँ भनौँ न, पहिला 20-22-25 वर्षमा मान्छेको बिहे भएर बच्चा भइसक्थ्यो, अहिले 30-35 वर्षमा बल्ल बिहे गर्नेछ, होइन। उमेरअनुसार चाहिँ बच्चा बस्ने त अलिकति त्यो शक्ति, प्रजनन शक्ति त अलि ह्रास भएर कम भएर जान्छ। त्यसले गर्दा सब फर्टिलिटीको यो बाँझोपनको समस्या अलि बढ्दो छ। महिलाहरूमा ढिलो विवाह, विभिन्न औषधिको प्रयोग, असुरक्षित गर्भपतन र पाठेघर सङ्क्रमण बाँझोपनको प्रमुख कारण भएको चिकित्सकको भनाइ छ। पिसाबको सङ्क्रमणसँगै पाठेघरको मुखबाट भित्र गएर ट्युबमा सङ्क्रमण भएर ट्युब ब्लक हुने गर्दछ, जसका कारण बच्चा बस्ने सम्भावना रहँदैन। त्यसो त एक अध्ययनले बाँझोपनको 35% कारणहरू महिला भए पनि 35% नै कारण पुरुषमा पाइएको छ, बाँकी 30% महिला पुरुषमा बाँझोपनको कारण भेटिएको छ। गर्भनिरोधक कुनै पनि साधन प्रयोग नगरेको र सन्तान प्राप्तिका लागि लगातार 2 प्रयत्न गर्दा पनि सन्तान नहुनुलाई बाँझोपन भएको मानिन्छ। सहरी क्षेत्रमा ढिलो विवाह गर्ने र कम बच्चा जन्माउनको कारणले जनसङ्ख्या घट्ने अवस्थामा रहेको स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर जागेश्वर गौतम बताउनुहुन्छ। नेपालको अहिलेको चाहिँ 2.3 झर्या छ। तपाईँ सब मान्छेहरू जसले बच्चा बच्चीको शिक्षा दीक्षा दिन सक्छन्, हुर्कान, ती मान्छेहरूले बच्चा पाउनै छोडे, पाए पनि एउटा दुईवटा पाएको छन्। दुईजनाको बच्चा एउटा भयो भने त पपुलेसन स्वतः घटेर 50% हुने भयो नि। त्यसो भएर गाउँघरमा चाहिँ अझ पनि बच्चा अलि धेरै जन्मिन्छन्, सहरमा एकदम कम भएको छ। बाँझोपनबाट बस्न सकेसम्म 20-30 उमेरभित्र बच्चा जन्माउने योजना बनाउनु पर्छ। पहिलो बच्चा नभएको अवस्थामा साधनको प्रयोग गर्दा विचार पुर्याउन चिकित्सकको सुझाव छ। त्यस्तै धेरै पटक गर्भनिरोधक औषधिको प्रयोग नगर्ने, साथै असुरक्षित गर्भपतन पनि नगराउने र तौललाई नियन्त्रणमा राख्न चिकित्सकहरूले महिलाहरूलाई सुझाव दिएका छन्। News24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।